नमस्ते सबैलाई आज म 2020 मा रिलिज भएको हलिउड मुभी एस्केप फ्रम प्रिटोरिया मुभीको एक्सप्लेनेसन लिएर आएकी छु यो मुभी सत्य घटनामा आधारित छ र अन्तिमसम्म सुनिदिनु होला र सुन्दै गर्दा भिडियोलाई पनि हेरिदिनु होला मुभीको सुरुवात 1979 साउथ अफ्रिकामा गोराहरूले राज गर्दै आएको समयबाट हुन्छ गोराहरूले त्यति बेला काला जातिको मान्छेहरूलाई पशुतुल्य व्यवहार देखाउँथे साउथ अफ्रिकन काला जातिको मान्छेहरू आफ्नो हक रङ्गीय भेदभाव र आजादीको लागि लड्दै आएको हुन्छ र त्यति बेला एउटा एएनसी अफ्रिकन नेसनल कङ्ग्रेस भन्ने संस्था यानि अर्गनाइजेसन खोलिन्छ र यो अर्गनाइजेसनको उद्देश्य रङ्गीय भेदभावलाई हटाउनु थियो र यही अर्गनाइजेसनमा केही मात्रामा गोराहरूले पनि सहभागी लिएको थियो र सहभागी लिनेहरूमा यो मुभीको मेन पात्रहरू टिम र ली पनि हुन्छन् उनीहरू गोरा भएर पनि अफ्रिकनहरूलाई गोराहरूको सरकारले गर्दै आएको अत्याचारलाई भने उनीहरूलाई पिटिकै मन परेको हुँदैन र काला जातिहरूको लागि उनीहरू लड्दै आएको हुन्छ एक दिन टिम र ली गोरा सरकारहरूले गर्दै आएको अत्याचारको विरुद्ध आवाज उठाउनुपर्छ भनेर उनीहरूले गोरा सरकारको विरुद्ध पर्ची बाँडेर सबै अफ्रिकनहरूलाई सूचना पुर्याउने सोच्छ तर यस्तो गर्दा उनीहरूलाई पक्राउ पर्ने सम्भावना हुन्छ त्यही भएर उनीहरूले पर्चीहरूलाई सानो बम ब्लास्टद्वारा सूचना पुर्याउने सोच्छ र उनीहरू दुईजना टिम र ली झोला बहरी पर्चीहरू बोकेर बजारमा एउटा एउटा ठाउँमा राखिदिन्छ र थोरै मात्र ब्लास्ट हुने गरी बम फिट गरिदिन्छन् एकछिनमा बम ब्लास्ट हुन्छ र सबै बजारमा हेरिरहेको अफ्रिकनहरूले त्यो पर्चीलाई टिपेर हेर्छन् सबैले त्यो पर्ची टिप्दै गरेको टिम र लीले देखिरहेको हुन्छ र त्यहाँ ठिक्क पुलिसहरू पनि आइपुग्छन् र टिम र लीलाई गोरा सरकारको विरुद्ध आवाज उठाउन खोजेकोले उनीहरू दुईजना पक्राउमा पर्छन् पुलिस स्टेसनमा टिमको गर्लफ्रेन्ड ड्याफ्ने आइपुग्छ र टिमलाई केही पैसा दिन्छ र किस गरेर कहिले हार नमान्नु भनेर त्यहाँबाट जान्छ टिम पैसा लुकाउन बाथरुमभित्र पस्छ र उसले त्यो पैसा एउटा सानो बट्टामा हाल्छ र पुलिसले नथा पाओस् भनेर उसले त्यो बट्टालाई आफ्नो पछाडि दिशा आउने ठाउँभित्र हाल्छ पुलिस स्टेसनबाट उनीहरू दुईजनालाई कोर्टमा लगिन्छ र कोर्टको जज भने गोराहरूको पक्षमा हुन्छ दुईजनालाई जेलको सजाय सुनाइन्छ टिमलाई 12 सालको सजाय हुन्छ भने लीलाई 8 सालको सजाय हुन्छ ली भने त्यहाँबाट भाग्न खोज्छ तर पुलिसहरूले उसलाई पक्रिहाल्छ र दुईजनालाई प्रेटोनिया भन्ने जेल लैजान्छ त्यो जेल बाहिर क्याप्टेनले टिम र लीलाई गोराहरू भएर गोराहरूको विरुद्ध बोल्छिस् भन्दै गोराहरूको नाममा कलङ खोस्ती मारु भन्दै उनीहरूलाई जेलभित्र पसाउँछ जेलभित्र पस्दै गर्दा टिमले सबै ढोकाहरू भित्र पस्ने ठाउँहरूलाई मजाले हेर्छ टिम र लीलाई भने बेग्ला बेग्लै सेलमा बन्द गरिदिन्छ र टिम र ली बेग्ला बेग्लै सेलमा भएकोले उनीहरू दुईजना वालमा हात हान्दै मर्स कोडले इसारामा बोल्न थाल्छन् सबै कैदीहरू खाजा खान निस्किँदा उनीहरू दुईजनाको भेट डेनिससँग हुन्छ जो गोरा सरकारको विरुद्ध बोलेकोले नै जेलको सजाय भोग्दै आएको हुन्छ टिम र लीले फाल्टो निलो रङको कपडाहरू लाएर बसेको कैदीहरूलाई देख्छ उनीहरूले भने खैरो रङको कपडा लाएको हुन्छ र डेनिसले ती निलो रङको कपडाहरू लाउने कैदीहरू एकदम ठुलो क्रिमिनलहरू हुन् र हामी जस्तो खैरो रङको कपडा लाउने कैदीहरू भने कि त गोरा सरकारको विरुद्ध बोलेकोले पसेकोहरू वा सानो क्राइम गरेर पसेकोहरू भन्छ डेनिसले उनीहरूलाई कति कति जेल सजाय छ तिमीहरूको भन्दा लीले 8 वर्ष र टिमले 12 वर्ष भन्छ तर टिमले हामी त्यत्रो वर्ष यो जेलमा बस्नेवाला छैनौँ भन्छ मतलब टिमले दिमागमा यो जेलबाट भाग्ने प्लान सोचिरहेको हुन्छ भोलि बिहान टिम र ली जगिङ गर्दै गर्दा डेनिस पनि जगिङ गर्दै आउँछ र उनीहरूलाई जेलको बारेमा कति फिटको छ कहाँ कहाँबाट नजर राखिएको छ भनेर सबै भन्छ र यो जेलबाट भाग्नु एकदम असम्भव छ तिमीहरूलाई भन्छ र त्यहाँबाट जान्छ टिम र ली भाग्ने कुरा गर्दै गर्दा लियोनार भन्ने कैदीले उनीहरूको कुरा सुनिरहेको हुन्छ र आएर तिमीहरू यहाँबाट भाग्ने प्लान गरिरहेको छौ भने यो एकदम असम्भव छ धेरैजना कैदीहरू पहिले भाग्न खोजेको थियो तर सबै असफल भए तर यदि तिमीहरू पनि भाग्ने प्लानमै छौ भने यो प्लानमा मलाई पनि सहभागी बनाऊ भन्छ भरे टिम बाथरुम गएर उसले आफ्नो पछाडिबाट त्यही पैसा राखेको बट्टा निकाल्छ जुन उसको गर्लफ्रेन्डले दिएको हुन्छ टिमको दिमाग एकदम तेज थियो र टिम एकदम इन्टेलिजेन्ट थियो र उसले कसरी यो जेलबाट भाग्ने भनेर सोचिरहेको हुन्छ र रातभरि त्यही बारे सोचिबस्छ र एक दिन टिमले उसको सेलको तालालाई मजाले हेर्छ र उसले दिमागमा त्यो तालाको चाबी बनाउने सोच्छ र कागज भेटारेर त्यो तालाको नाप लिन थाल्छ अर्को दिन टिमले लियोनार्ड नौदै गर्दा टिमले दुईजनालाई म काठको चाबी बनाउँछु भन्छ र लियोनार्डले तैँले चाबी त बनाउँछेस् तर यो जेलभित्र धेरै ढोकाहरू छ र चाबी बनाइहालिस् भने पनि काठ कहाँबाट ल्याउँछेस् भन्दा टिमले वर्कसप यानि कैदीहरूलाई काम लगाउने ठाउँ कार्यशालाबाट ल्याउँछु भन्छ लियोनार्ड भने जेलबाट भाग्ने चारा नभएकोले उनीहरूमा सहमति हुन्छ
अब तीनै जनाले प्लान बनाउन थाल्छ र उनीहरू खाजा खाँदै गर्दा लियोनार्डले खाजाको प्लेट झार्छ र गार्ड जसले चाबीको गुच्छाहरू कम्बरमा झुन्ड्याएको हुन्छ त्यो आउँछ र उनीहरूलाई कराउँदै गर्दा टिमले त्यो चाबीको गुच्छाहरूलाई मजाले हेर्छ ताकि उसलाई त्यो चाबीको आकार थाहा होस्। टिमलाई जब पनि मौका मिल्छ उसले त्यो चाबीको गुच्छाहरूलाई मजाले हेर्छ र गएर सिलभित्र भएको कागजमा त्यो चाबीहरूको स्केच यानि चित्र बनाउँछ। उनीहरूको त्यहाँ 74 दिन गइसकेको हुन्छ। टिम वर्कसपमा काम गर्दै गर्दा उसले त्यहाँबाट चाबी बनाउनलाई केही धारिलो सामान र सानो सानो काठहरूलाई कागजमा भेरेर आफ्नो थर्मसमा हाल्छ। तर त्यहाँ ठिक्क गाड आइपुग्छ र गाड आएको देखेर लिले त्यो गाडलाई भड्काउनु खोज्छ। तर त्यो गाडलाई उनीहरूमा शङ्का लाग्छ र सबैको थर्मस पालै पालो चेक गर्न थाल्छ। जब टिमको थर्मस चेक गर्ने पालो आउँछ थर्मसबाट पानी मात्र निक्लिन्छ किनभने टिमले माथिबाट सानो कपडा छिराइदिएको हुन्छ जसकारण ऊ धन्न बच्छ। टिम आफ्नो सेलमा गएर त्यो कार्डबाट स्केच हेर्दै चाबी बनाउन थाल्छ र उसले त्यो चाबी बनाइसकेपछि दुई दिन राति उसले त्यो चाबीबाट ढोका खोल्ने प्रयास गर्छ र ऊ सफल पनि हुन्छ। ऊ एकदम खुसी भएको हुन्छ। तर अब ठुलो समस्या त हरेक सेलमा दुई दुईवटा ढोका थियो र टिमले पहिलो ढोका त खोलिसकेको हुन्छ तर अर्को ढोकाको ताला भने अगाडिबाट मात्र खोलिन्थ्यो। भोलि बिहान टिमले ली र लियोनालाई एउटा ढोका खोलिएको कुरा भन्छ र दुईजना खुसी हुन्छन् र अब बारी सेलको अर्को ढोकाको चाबी बनाउनु थियो जुन ढोकाको ताला भने अगाडिबाट मात्र थियो। टिमले भने त्यो ढोकाको चाबी पनि बनाउँछ र कैदीहरूलाई सेल अगाडि पुस्न लगाएको मौकामा उनीहरूले त्यो चाबीबाट ताला खोल्ने कोसिस गर्छ र त्यो ताला पनि खोलिन्छ। उनीहरू एकदम खुसी भइरहेको हुन्छ। फेरि गाड आउँदै गरेको उनीहरूले थाहा पाउँछ र हतार हतारमा त्यो तालाको चाबी नै भाँचिन्छ र ताला खुल्दै हुन्छ। एकछिनमा गाड आएर त्यो ढोका बन्द गर्न खोज्दा ताला खुल्लै भएको देख्छ तर त्यति वास्ता दिँदैन र असली चाबीले त्यो ढोकाको ताला बन्द गरिदिन्छ। टिमलाई भने एकदम डर लागिरहेको हुन्छ तर गाडले वास्ता नदिएकोले ठुलो सास फेर्छ। 142 दिन बितिसकेको हुन्छ। टिमले त्यो सेलको अगाडिको ढोकाको तालाको चाबी बनाइसकेको हुन्छ तर तालाको ढोका अगाडि भएकोले उनीहरू सरसफाई गर्दै गर्दा कसरी खोल्ने भनेर प्लान गर्दै गर्दा लिले लियोनार्डको हातमा पोचा लाउने डन्टी देख्छ र सायद यसले काम दिन सक्छ भन्छ र टिमले पनि त्यो डन्टी लिएर झ्याल र ढोकाको नाप लिन थाल्छ। उनीहरूले डन्टी त पाउँछन् तर अब फेरि समस्या चाबीलाई कसरी घुमाउने बारे थियो र अर्को दिन टिम वर्कसपमा काम गर्दै गर्दा उसले डेनिसलाई कुलीमा काम गर्दै गरेको देख्छ र एउटा आइडिया निकाल्छ। उसले पनि एउटा काठको कुली बनाउँछ जसको मद्दतले चाबी घुम्छ र त्यो कुलीलाई पोचाको डन्टीमा जोडिदिन्छ र राति टिमले त्यो सिलभित्रको झ्यालबाट तालालाई खोल्ने कोसिस गर्छ र ऊ सफल पनि हुन्छ। तर चाबी निकाल्दा फेरि उसको चाबी भुइँमा खस्छ तर धन्न उसले त्यो चाबीलाई चुइगमको मद्दतले उठाउँछ र ठुलो सास फेर्छ। बिहान टिमले ली र लियोनार्डलाई प्लान सफल भएको कुरा भन्छ र तिनैजना एकदमै खुसी हुन्छ। टिमले ढोकाहरूको चाबीहरूको कलेक्सन बनाइसकेको हुन्छ र टिमको ड्युटी गार्डनमा भएकोले उसले त्यो चाबीहरूलाई माटोमा लुकाउँदै हुन्छ र ली पनि त्यही हुन्छ र उनीहरू दुईजना बोल्दै गर्दा गार्डलाई भने उनीहरूमा शङ्का लाग्छ र आएर टिमलाई ली किन तसँग यो ठाउँमा छ त्यसको ड्युटी त यहाँ छैन त भन्दा टिमले हामी सिर्फ कुरा मात्रै गर्दैथ्यौँ भन्छ र गार्डलाई भने उनीहरूमा पुरै शङ्का लागिरहेको हुन्छ। डेनिस पनि त्यही गार्डनमा काम गर्दै गरेको हुन्छ र टिमलाई सम्झाउन थाल्छ यदि तिमीहरूको प्लान सफल भएन भने तिमीहरू पक्राउमा पर्यो भने तिमीहरूलाई 25 सालको सजाय हुन्छ तर तिमीहरू लक्की थियो भने नत्र तिमीहरूलाई मार्न पनि सक्छ भन्छ। टिमले भने हाम्रो यत्रो चिन्ता छ भने हाम्रो भाग्नुमा मद्दत गर न भन्छ। डेनिसले भने हुन्छ भन्छ। तिनैजनाले अरू कैदीहरूलाई पनि आफ्नो प्लानमा सामेल हुनु र सँगै भागौँ भन्छ तर अरू कैदीहरूले भने रिस्क लिन नचाहेकोले र पक्राउ खाने डरले सिधै मनाइ गरिदिन्छ। त्यसरी नै 206 दिन गइसकेको हुन्छ। टिमले त्यही जेलभित्र काम गर्दै आएको अफ्रिकन जो फोहोर सामानहरूलाई फ्याँक्ने काम गर्थ्यो उसलाई इसारामा पत्रिकालाई माग्छ र त्यो अफ्रिकनले पनि त्यो ल्याइदिएको बदलामा साबुन र सिगरेट माग्छ र टिम दिन तयार हुन्छ। अर्को दिन टिम फोहोर फ्याँक्ने बहानामा त्यो फोहोर गाडी भएको ठाउँमा पुग्छ र त्यो गाडीदेखि पत्रिका लिन्छ अनि चुइगमले साबुन र सिगरेट त्यहीँ टसाइदिन्छ। त्यो पत्रिका टिमले किन मागेको भनेर मुभीको लास्टमा थाहा पाइन्छ। उनीहरूको 206
92 दिन जेलमा भइसकेको हुन्छ र एक दिन राति टिम्रो लियोनार आफ्नो सेलदेखि निस्केर ढोकाहरूको ताला खोल्न कोसिस गर्दै गर्दा त्यहाँ उनीहरूलाई गार्ड आउँदै गरेको थाहा हुन्छ र हतार हतार एउटा स्टोर रुम जुन एकदमै सानो हुन्छ र ढोका तानालाई पनि सानो काठी मात्र हुन्छ त्यो काठीलाई जोडले पकार्छन् र त्यहाँभित्र पस्छन् र जब गार्ड त्यहाँबाट जान्छ उनीहरू स्टोर रुमबाट निस्केर तालाहरू खोल्ने कोसिस गर्छन् फेरि उनीहरूलाई गार्ड आउँदै गरेको थाहा हुन्छ र उनीहरू त्यही स्टोर रुममा पस्छन् र जब गार्ड त्यहाँबाट जान्छ उनीहरू दुईजना आफ्नो आफ्नो सेलमा पस्छन् अर्को दिन टिमको सेलमा क्याप्टेन आउँछ र टिम जेलको घन्टी बजिसक्दा पनि नउठेकोले क्याप्टेनले टिमलाई गाली गर्छ र टिमले पनि माफी माग्छ क्याप्टेनले टिमको रुमको खोजतलासी गर्छ खासमा टिमले उसको बनाएको चाबीहरूलाई आफ्नो सेलभित्र ठाउँ ठाउँमा लुकाएको हुन्छ र क्याप्टेनले एउटा चाबीको टुक्रालाई भेटाउँछ र यो के हो भन्दै सोच्छ टिमले एकछिन सोच्छ र यो मैले मेरो आमा बाउको फोटो राख्नलाई बनाएको भन्छ क्याप्टेनलाई भने टिममा अलिक शङ्का लाग्छ र तैँले केही न केही त लुकाइरहेको छिस् र म त्यो के हो भनेर पत्ता लगाइहाल्छु भन्छ र वान दिएर त्यहाँबाट जान्छ टिमलाई भने एकदम डर र टेन्सन हुन्छ र उसलाई प्यानिक एट्याक आउँछ मतलब उसको शरीर डरले पुरै कामछ टिमले भने त्यो चाबी फेला पर्न सक्छ भनेर त्यो चाबीहरूलाई सेलमा नराख्ने सोच्छ र बेग्ला बेग्लै ठाउँमा लुकाउन थाल्छ कुनैलाई लाइब्रेरी रुममा लुकाउँछ त कुनैलाई कार्यशालामा लुकाउँछ टिमले धेरै चाबीहरू बनाइसकेको हुन्छ र ताला खोल्ने कोसिस गर्नलाई टिम ली र लियोनार्ड हरेक दिन राति उठेर ताला खोल्ने कोसिसमा लाग्छन् त्यसरी नै 404 दिन बितिसकेको हुन्छ एक दिन टिमलाई दाँतमा समस्या आउँछ र उसलाई डक्टरकोमा लगिन्छ जब टिम जेलभित्र छिर्छ उसले एउटा कुरालाई नोटिस गर्छ जेलको एउटा ढोका सिर्फ गार्डको रुममा भित्र राखिएको बटम थिचेर मात्र खोलिन्छ र यो कुरा उसले ली र लियोनार्डलाई भन्छ उनीहरू सबै कैदीहरूसँग भेला हुन्छन् र हामीले 39 चाबी बनाइसकेको छौँ 15 तालाको लागि र हामी सफल पनि भइसकेको छौँ त्यही भएर आज हामीले पुरै भाग्ने प्लान गरिरहेको छौँ भन्छ र सबैलाई फेरि सँगै भागौँ भन्छ तर फेरि उनीहरूले मान्दैनन् डेनिसले भने नभागे पनि उनीहरू 3 मद्दत गर्ने सोच्छ र उसँग भएको केही पैसा एउटा मलमको बट्टामा हालेर टिमको सेलभित्र छोडिदिन्छ टिमले त्यो जेलमा काम गर्ने अफ्रिकनसँग पत्रिका माग्नुको कारण त्यो पत्रिकामा जेलको भित्रको र बाहिर सबै लोकेसन हेर्नुलाई थियो र टिमले त्यो पत्रिकामा भएको नक्सा लीलाई देखाउँछ र अब उनीहरू सबै गाडहरू नभएको मौकामा पुरै भाग्ने सोच्छ र टिम कैदीवाला कपडा खोलेर आफ्नो लुगा बोकेर निक्लिन्छ र डेनिसलाई गएर अझै पनि ढिलो भएको छैन आऊ भन्छ तर डेनिसले मान्दैन र तिम्रो लक्ष्यमा सफल हुनु भन्छ र टिमले ली र लियोनार्डको सेल खोल्छ उनीहरू जेल बाहिर आएर छिटो छिटो उनीहरूकै कपडा लाउन थाल्छ ताकि उनीहरूलाई बाहिर गएर कसैले कैदी नभनोस् भनेर तर एउटा गार्ड भने जेलको यताउति गरिरहेको हुन्छ र त्यो गार्डले सामान निकाल्नलाई स्टोर रुमलाई खोल्छ त्यति बेला एउटा काठीमा अड्याएको राखिएको पिन झर्छ पिन टिमले बनाएको हुन्छ ढोकाभित्रबाट तानालाई गार्डलाई भने एकदम टोइलेट आएको हुन्छ र ढोका बन्द गरेर टोइलेट जान्छ टिम र साथीहरू मुनि आएर फेरि त्यही स्टोर रुम खोलेर एकछिन गार्ड नगइन्जेल त्यही बस्ने सोच्छ र भित्र पस्छन् तर गार्ड टोइलेटबाट निस्केर त्यही स्टोर रुममा कसले पिन हालेको होला भनेर स्टोर रुमलाई खोल्न आँट्दा ठिक डेनिस टिमहरूको मद्दत गर्नलाई माथिबाट चिच्याउन थाल्छ र गार्ड त्यो स्टोर रुमलाई खोल्न छोडेर माथि जान्छ गार्ड माथि गएकोले तिनैजना निस्केर एउटा एउटा ताला खोल्दै निस्किन्छन् र जेलको अन्तिम ढोकामा आइपुग्छन् उनीहरूले त्यो ढोकाको दुलोबाट बाहिर हेर्छ र सबैजना एकदम खुसी हुँदै उफ्रिन थाल्छ तर उनीहरूको अनलक त्यो ढोका कुनै चाबीले पनि खोलिँदैन उनीहरू एकदम आतिन थाल्छन् र टिमले अब फर्किनुपर्छ सेलमै भन्दै गर्दा लियोनार्डले त्यो ढोकालाई मजाले हेर्छ त्यो ढोका काठले बनिएको हुन्छ र फर्किनुभन्दा त बरु गोली खाएर मर्छु भन्दै लीलाई स्क्रू ड्राइभर माग्छ र काठलाई फोड्नु थाल्छ र ऊ सफल पनि हुन्छ र फाइनली उनीहरू जेलबाट बाहिर निस्किन्छन् फेरि ठुलो समस्या त्यो जेल बाहिर गार्ड र क्याप्टेन कुरा गर्दै हुन्छन् तर उनीहरूले साधारण कपडा लाएकोले उनीहरूलाई गार्ड र क्याप्टेनले नोटिस गर्दैनन् र उनीहरू एउटा अफ्रिकनको गाडीमा चढेर जान्छन् उता जेलमा गार्ड पुगेर सबै कैदीहरूको सेल खोल्न थाल्छ सबै कैदीहरू बाहिर निस्किन्छन् तर टिम ली र लियोनार्ड भने निस्किँदैनन् र गार्डले उनीहरूको बेड छाम्दा उनीहरू हुँदैनन् गार्ड त्यो देखेर एकदमै आत्तिन थाल्छ र कैदीहरू पनि उनीहरू भाग्न सफल भएको थाहा भएर खुसी हुन्छन् तिनजना भने भाग्न सफल भएकोले गाडीभित्र रमाउँदै एकअर्कालाई हक गर्छन् र राहतको सास फेर्छन् र फिल्म पनि यहीँ सकिन्छ यो सत्य घटना भएकोले यो पछि के भएको छ भनेर पनि भनिएको छ उनीहरू तिनैजना साउथ अफ्रिका छोडेर बोर्डर क्रस गरेर मोजाम्बिक तान्जानिया अनि लन्डनतिर पस्छन् टिमले भने त्यहाँ पछि उसको गर्लफ्रेन्ड ड्याफ्नेलाई कहिले भेटेन र उनीहरू अरू देशमा भएर पनि अफ्रिकनहरूको लागि लडी बसे मुभी राम्रो लागेमा प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र बेल आइकनलाई पनि प्रेस गरिदिनुहोला थ्याङ्क यू